गिहेन्द्र शमशेर कसरी बने नेपालको पहिलो वैज्ञानिक र उनको मृत्यु किन आजसम्म रहस्यमय छ। तत्कालीन राणाकालको तेस्रो प्रधानमन्त्री महाराजा वीर शमशेर जबराका जेठा छोरा थिए गिहेन्द्र। उनलाई आधिकारिक रूपमै नेपालको पहिलो वैज्ञानिक भनेर चिनिन्छ। घरमै अङ्ग्रेजी प्रशिक्षकसँग केही कुरा सिकेका गिहेन्द्रले नेपालको पहिलो विद्यालय हेतरबार हाई स्कुलमा पढ्न थाले। त्यहाँ पढ्ने क्रममा उनको रचनात्मक बोल्ने कला अनि गीत सङ्गीतमा र खेलकुदमा रुचि देखेर सबैजना छक्क पर्थे। दुनियाँका नामी वैज्ञानिकहरू जस्तै उनले पनि अरूको कामको प्रशंसा गर्नेभन्दा बढी आफैले नयाँ र नवीन कुराहरूको रचना गर्ने गर्थे। विक्रम सम्बत 1942 उनका पिता प्रधानमन्त्री भएपछि उनलाई सानै उमेरमा नेपाली सेनाको हात हतियारको मुखिया बनाइदिएका थिए, जसले गर्दा उनले सुनौलो अवसर चाख्न पाए। उनले यस अवसरको सही सदुपयोग गरी नेपालको हात हतियारको क्षेत्रमा ठुलो योगदान दिए। उनले सेनाहरूको लागि चाहिने सरसामान र हात हतियारहरूलाई विदेशबाट आयात गर्नुको सट्टा यहीँको स्रोतलाई प्रयोग गरेर यहीँ नै निर्माण गर्ने गर्थे। उनले त्यति बेला पनि जमल, सुन्दरी जल, बालाजु तथा भोजपुरको मेक्सन भन्ने ठाउँहरूमा नेपालकै पहिलो लघु जलविद्युत र पानी घट्टाबाट चल्ने, चामल कुट्ने मिल, हावाबाट चल्ने, पानी तान्ने मोटर जस्ता थुप्रै आविष्कारहरू गरेका थिए। विक्रम सम्बत 1965 उनले ब्रिटेनबाट फोर्ड गाडीको आयात गरेर त्यसको हरेक पार्ट पूर्जाको अध्ययन गरे। आफैले बनाउनको लागि उनले त्यो कारको पुरै पार्ट पूर्जा फुकालेर फेरि जस्ताको तस्तै गरेर जोडिदिए। साथै उनले आफ्नै कार पनि बनाएका थिए। उनले त्यो कार तत्कालीन राजा पृथ्वी वीरविक्रम शाहदेवलाई उपहार दिएका थिए। त्यति बेला नेपालका सेनाहरूको एक नाले राइफल मात्रै चलाउँथे, तर उनले दुई नाले राइफलको आविष्कार गरेर त्यसलाई गे राइफल नाम दिए। फेरि उनले दुई नाले बन्दुकको आविष्कार गरे र त्यसलाई आफ्ना पिताको नामबाट वीर बन्दुक नाम दिए। त्यति मात्र कहाँ हो र उनले फेरि नयाँ मोडलको तोपको आविष्कार गरेर त्यसलाई आफ्ना हजुरबुवा धीर शमशेरको नामबाट धीर तोप भन्ने नाम दिए। उनका यस्ता कामले राणाहरू खुसी थिए। जब देव शमशेर जबरा प्रधानमन्त्री बने, उनले गिहेन्द्रलाई जापानी प्रविधिको जासुसी गर्न जापान पठाए। जापानबाट फर्किएपछि उनले त्यहाँकै प्रविधिमा आधारित रहेर नयाँ हात हतियारको निर्माण पनि गरे। विक्रम सम्बत 1963 दशैँको अवसरमा आफूले निर्माण गरेको पिस्तोल कोटको खल्तीमा राखेर चन्द्र शमशेरलाई देखाउन उनी सेतो दरबार गएका थिए। चन्द्र शमशेरले जीव गर्ने बेला निहुरिँदा उनको खल्तीबाट उक्त पिस्तोल खसेको थियो। यही कारण नै विक्रम सम्बत 1964 उनको रहस्यमय मृत्यु भएको विश्वास गरिन्छ। गिहेन्द्र शमशेरको चर्चा परिचर्चाबाट जलेका चन्द्र शमशेरले नै उनको हत्या गरेका त्यति बेला शङ्का गरिएको थियो। अहिलेसम्म पनि त्यसको रहस्य खुल्न सकेको छैन। यसरी 35 वर्षको कलिलो उमेरमै मृत्यु भएको युवा वैज्ञानिकको आविष्कारहरूलाई छाउनीको राष्ट्रिय सङ्ग्रहालयमा संरक्षण गरेर राखिएको छ। कसरी पुग्यो नेपाली हतियार अमेरिका? एक डकुमेन्ट्रीमा दावी गरिएअनुसार काठमाडौँको लगनस्थित पुरानो दरबारबाट 430 टन हतियार सन् 2003-04 उठाएर अमेरिकाको न्यू जर्सी लगिएको थियो। यो समाचार किन अहिलेसम्म गुपचुप राखियो? को को संलग्न छन् यसमा? 150 वर्षभन्दा पुरानो नेपाली राइफलहरू 350 अमेरिकी डलर मूल्यमा किन्न पाइन्छ। ऐतिहासिक हातहतियारका सार्वजनिकको सङ्कलन एवं विक्रेता इन्टरनेसनल मिलिटरी एन्टिक युएसको साइटमा ऐतिहासिक हतियार विवरणसहित बिक्रीमा राखिएका छन्। नेपालमा बनाइएका यी राइफलहरू तत्कालीन ब्रिटिस मोडलका बन्दुकहरू हुन्। ती मोडलको बन्दुकहरूको महत्त्व किन छ भने यस्तै खालले बन्दुकहरू नै सन् 1857 भारत विद्रोहमा सुरुवात भएको अमेरिकाको गृहयुद्धमा र अन्य तत्कालीन समयका प्रमुख लडाइँहरू जस्तै क्रिमियन युद्ध, न्युजिल्यान्डको युद्धमा समेत प्रयोग भएको थियो। नेपालको प्रथम वैज्ञानिक गिहेन्द्र शमशेरले बनाएको राइफल बिक्रीमा। तत्कालीन ब्रिटिस सैनिक निर्देशनमा ती बन्दुकहरू नेपालमा बनेको अनुमान गरिएको छ। बन्दुक सङ्कलनका शौखिनहरू, बारुदी बन्दुकबाट शिकार गर्न रहर गर्नेहरू, अमेरिकन सिभिल वारको प्रदर्शन गर्नेहरूका लागि यो बहुमूल्य सामग्री हो। सो वेबसाइटका अनुसार वेबसाइट प्रमुख क्रिस्चियन क्रेमरले 2003-04 नेपाल गएर नेपालको पुरानो हात हतियार र खरखाजाना घर लगन सिलखानाबाट हजारौँ ऐतिहासिक हात हतियार फेला पार्न सफल भएको भनेका थिए। त्यसमा 50,000 भन्दा बढी बन्दुकहरू, अनगिन्ती खुकुरीहरू, राइफलका सङ्गीनहरू र 180 तोपहरू अनि गोलीगट्ठाहरू थिए। 100 वर्षभन्दा बढी थानको लागेका ती हात हतियारहरू काम नलाग्ने गरी सडिसकेका थिए। ती बन्दुकहरू अहिले अमेरिकामा लगेर कुनै त्यतिकै अवस्थामा त कोही मर्मत गरी राम्रो पारेर बिक्रीमा राखिएका छन्। क्रिस्चियन क्रेमरले नेपालमा गएर त्यो हात हतियार भण्डारण कसरी फेला पारे भन्ने बारे डकुमेन्ट्री पनि बनाएका छन्।